मलाई यो जिन्दगीले कहाँ पुर्यायो अर्को बाख्रा त यहाँ पो रहेछ ल बिचरा ल गाइस हेर्ने हो त सो हेलो एन्ड वाट्स अप ब्युटिफुल पिपल होप सबै सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु सो आजको मेरो ब्लग चाहिँ एकदम डिफ्रेन्ट हुनेवाला छ है एकदम डिफ्रेन्ट हुनेवाला छ किनभने म बाख्रा चढाउन आएको छु बाख्रा प्लस बोका पनि छ है बोका दुई तिनवटा छ बोका चाहिँ बाबा उता गयो त त्यतै खान दिने ए सो त्यही खाने म कहाँ बसौँ यहीँ बसौँ ल यो चाहिँ मेरो फर्स्ट टाइम भन्दा फर्स्ट टाइमै हुनुवाला छ होइन किनभने अनि मेरो झोलामा चाहिँ देख्न सक्नुहुन्छ मकै अनि प्लास्टिक पानी चाहिँ हाल्नु बिर्सेछु सो अनि मम्मीले त्यहाँबाट पुरै पन्छाउनु हुन्छ ओके कतिवटा बोका छ नि मम्मी यहाँ यही एउटा मात्र मेन बोका चाहिँ यो आज मेरो पालो अनि मम्मीहरू चाहिँ पुरै त्यहाँ लाउने कुरा त्यो अब पुकु भन्छ हाम्रो गुरुङ भाषाबाट चाहिँ त्यो गाइज यो बाख्राहरू चाहिँ मलाई लास्टै दुःख दियो यार यस्तो झारझारभित्र पुऱ्याइछ कि लास्ट जङ्गलभित्रै पुऱ्याउनु ला जस्तो छ यस्तो चिप्लिँदा कि लास्टै चिप्लो छ है अनि पुरै जुगाहरू पनि आउनु सक्छ अनि बाख्रा चाहिँ लास्टै झ्याउरा कन्टेन्टको लागि भन्नु होला तर होइन है यो साँच्चीको लडेको यहाँ पुरै लास्टै चिप्लो बाटो छ तपाईँलाई देखाउँछु नपत्याए हेर्नुहोस् यस्तो बाटो छ अनि चप्पल पनि यस्तो छ क्या फेरि पुरै चिप्लिने पारा त्यही भएर चिप्लेको है सो अनि यो बाख्राहरू चाहिँ मलाई लास्टै झाडी झाडी भित्र पुऱ्याइसक्यो है अब यसको पछि पछि हिँडेन भने अब अर्काको बाली सिधाउन भन्ने डर त्यसपछि सिधायो भने फेरि हामीलाई कारवाही हुन्छ कारवाही भएपछि फेरि अनि नराम्रो हुन्छ त्यसै लास्टै पछि पछि हिँड्नु पर्छ छिटो झार छिटो निस्किनु भयो फेरि उडाउन निस्कि छिटो एउटा यहाँ छ त्यहाँ कति कति त्यहाँ यहाँ चाहिँ छ कति हिँड्नुपर्छ यार फेरि पनि कस्तो गयो तपाईँहरूले मलाई कन्टेन्टको लागि भन्नुभयो होला होइन तर यो साँच्ची हो साँच्चीको लडिरहेको छु बाटो यस्तो छ त अनि नलड्दैन त हिँड्ने मान्छे लड्छ होइन तर म धेरैचोटि लडिसकेँ दुईचोटि भइसकेँ बाख्राहरू पुरै यहीँ छ त्यसले मलाई आज सर्पले टोकाउनु भयो यिनीहरूले मलाई के अरेको मलाई दुःख दिएर हेर यिनीहरू यहाँ छ म अब यहाँ रुखमाथि बस्नु पऱ्यो हेर के गर्ने गाह्रो छ नि रुखमाथि बस्नु पऱ्यो जप ल अब एकछिन रेस गर्छ तिमीहरू धेरै हल्ला गर्ने होइन खुरुक्क हिँड बसेर खा धेरै टाढा टाढा पनि नजा है त म यहाँ एकछिन रेस गर्छु धेरै टाढा टाढा जाने होइन तिमीहरू फेरि सो जङ्गलमा आउनुको पीडा चाहिँ के हो भन्दाखेरि होइन एक्लै भएपछि अब यहाँतिर चाहिँ पुरै के भन्ने अब जनावरहरू जङ्गल जनावरहरू नै आउँछ है अनि पहिला चाहिँ हाम्रो एउटा बाघ लगेको थियो बाघले अनि त्यही हो त्यसको खतरा हुन्छ अनि सर्पहरू हुन्छ यस्तो झारी झारी हिँडेपछि सर्पहरू भएपछि अनि जुगा त खासै डर लाग्दैन मलाई जुगा मात्रै हिँडिरहने बानी भएर जुगादेखि चाहिँ डर लाग्दैन अनि त्यही हो जङ्गल जनावर अनि यस्तो चिप्ली चिप्ली हिँड्नु परिरहेको छ अब बाटै छैन त अनि यस्तो छ अनि उहाँ माथिबाट आएको यहाँ मुनि झरिसक्यो अब यिनीहरूले मलाई कहाँ लान्छ फेरि बाख्रा चराउने भ्लग है फेरि फेरि हेरिदिनु होला पुरै बाख्रा चराउन आउने बेला चाहिँ पुरा एउटा गीत गाउनुपर्छ अरे कि
मलाई यो जिन्दगीले कहाँ पुर्यायो। बाख्रा मात्र होइन गाइस, उ त्यो चाहिँ बोका हो, बोका पा भन्छ अहिले। बरल्छी लाइसक्यो के, यहाँ चराउँ त अब के भन्ने, बाली झाली छ बालीको छेउमा। यहाँ दसैँ आउनु लायो अनि यसो कोदो पनि फुल्नु लाइसक्यो। दसैँ आउनु लाएर चाहिँ दसैँ आउन धेरै छैन, अहिले साउन भदौ असोज दुई महिनामा त भइन्छ होइन। कोदो फुल्यो बारीमा हुन्छ अनि त्यसपछि चाहिँ च्यापलाएर अनि यो यिनीहरू मैले खोरमा राखिसकेपछि चाहिँ म तपाईँहरूलाई एउटा दामी ठाउँ देखाउँछु होइन। कति उमा देखाउने त्यो एकदम दामी, बोर फिल नहोस् के, एकदम दामी ठाउँ देखाउँछु होइन, एकदम दामी ठाउँ छ। सो स्टे ट्युन है। ओए मुनि जा, तँलाई कसले भन्यो माथि आइज भनेर, बुझ बुझ तँलाई। म डन हो नि त, मैले भनेको मान्छे यिनीहरू। यो चाहिँ बोका, ओए बोका बोका ए बोका बोका भ्या भन्दा कान्छ भ्या। सो अहिले चाहिँ म गोठकै मुनि छु, गोठ चाहिँ उतै माथि छ है, गोठ देखिनु भयो होला, गोठ चाहिँ उतै माथि छ अनि म चाहिँ गोठकै मुनि छु। आज चाहिँ झन् लक्की डे पर्छु कि म, किनभने एकदम नजिकमा चाहिँ चराउनु परिरहेछ, मुनि जानु पाएको छैन, एकदम खुसी लागेको छ। अनि हातमा मोबाइल भएपछि के को छेउ छेउ त लगाइरहेछ, त्यो पनि के को छेउ होइन, हातमा मोबाइल भएपछि सो मोबाइल हेर्दै अनि यताउता हेर्दै ओबै के यस्तो त्यो झुसुलकिर कसरी हटाउनु यसलाई, पाक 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 तल्लो पर्छ। हाम्रो बाख्रा चाहिँ एकदम ज्ञानी छ कि, टाइम भयो कि आइहाल्छ घरमै आफै। ए ओए बोका छिर उता छिर, यो बोकालाई हरामी रहेछ। बोका त लास हरामी, अर्को बाख्रा त यहाँ पो रहेछ। छिर अहिले छिर भएर आइज छिर, कुकुर त्यहाँ रहेछ। ला बिचरा नान नान आफ्नो रक्षक लान्छस्, भक्षक भन्छस् त, बाख्रा हो कि बोका हो त। यो हरामी रहेछ, यो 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 यहाँ नै हान्छला फेरि। बिचरा तान थुनेको है। सो यो थाल चाहिँ बसाउनुको कारण चाहिँ बिरालो अनि सालहरू नआओस् भनेर रहेछ है। सो अनि मैले भनेको ठाउँ देखाउन गइरहेको छु, एकदम दामी छ। जस्ट वेट ब्रो, वेट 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 जस्ट वेट। सो आइपुग्नुलाई पहिला सुरु त्योभन्दा अगाडि चाहिँ म अलिक टपमा जान चाहन्छु। सो टपपट्टि चाहन दामी देख्छ, ल गाइस हेर्ने हो त। कसम आजको दिन त लोद्दै रहेछ यार, गाइस हेर्ने हो त। ल है त टाटा, या दिस इज द ब्युटिफुल भ्यु फ्रम आवर भिलेज। अनि तपाईँले यो जुन यो डाँडा देखिरहेछ नि, यो चाहिँ लाइक हनुमानको जस्तो मुख छ है। अनि त्यो पारीको काशी गाउँ भयो, अनि यो खानी गाउँ, त्यो खानी बेसी, अनि यो हाम्रो पछाडिको चाहिँ लप्सी बोट। यहाँ आउँदा यस्तो मजा आउँछ है, शीतल हावा आउँछ अनि यस्तो डाँडामा बस्नु क्या मजा आउँछ कि। आज म लडे छु यार, यु क्यान सी सो बाख्रा पनि चराए, बाख्रा पनि आयो है। अनि लास्टै गिद्दी गऱ्यो, कता कता छिराइदियो मलाई, अब के गर्ने, बारीतिर नजाओस् भनेर लास्टै कहाँ कहाँ छिराइदियो तर
सर्पहरुको डर लागिरा थियो अनि त्यो अनि यो बाटो चाहिँ त्यो जुन देखिरा छ नि यो चाहिँ एकदम दामी देखिन्छ है अहिले लाइक मसँग ड्रोन भएको भए म यहाँ यस्तो दामी भ्यू खिच्थेँ नि ल त्यो अनि त्यो मैले अघि देखाएको हनुमानको जस्तो पनि सेम हनुमान जस्तो छ कि डाँडाबाट डाँडाबाट हेर्दा तर तपाईँहरूले चाहिँ गेस गर्न सक्नुहुन्छ हुन्न है अब राम्रोसँग देखेको चाहिँ छैन सो अनि हाम्रो गाउँमा चाहिँ आज लक्कीले चाहिँ घाम बिहानैबाट घाम परेको हुनाले चाहिँ अहिले कुहिरोहरू खासै देखाएको छैन नभए कुहिरोहरू ओब्बरै बब्बाल ओब्बर धेरै हुन्छ कि कुहिरोहरू हेर्नु त अहिले पनि पछाडि बर्सरी छ सो त्यही हो है अनि गाउँमा कन्टेन्ट छ भन्ने कि छैन भन्नु है मलाई बनाउन नआएको भन्ने कि के भने तर गाउँहरूमा चाहिँ कन्टेन्ट चाहिँ हुन चाहिँ हुन्छ होइन अनि मलाई चाहिँ बनाउन आएको होला सायद है सो आई विल ट्राई टु कनेक्ट विथ यु गाइज है थ्री के पुग्नलाई चाहिँ थ्री के पुगेकै छैन क्या प्लिज पुऱ्याइदिनु है थ्री के अनि थ्री के पछि हामी 5K टार्गेट गर्छौँ 5Kबाट अब 10K त कहिले है सो त्यही हो तपाईँहरूको लागि चाहिँ मैले यही भ्लग चाहिँ यतिकै कनेक्टिभ हुनको लागि मात्रै हालेको अब मोटो भ्लग त अहिले तपाईँले देखिसक्नु भयो होला बाटोहरू है मोटो भ्लग त खासै पोसिबल नै छैन बाटो पनि एकदम ध्वस्तै बिग्रेको कारणले चाहिँ अब बाइक पनि अब आउँदैन अब पोखरा गएपछि मोटो भ्लग देख्न पाउनुहुन्छ तर त्यसको लागि सब्सक्राइब राखिदिनु होला ढ्याटा ठिक ए गाइज है यस्तो दामी देखेको छ पहिला सुरु या राम्रोसँग हेर्नु है गाइज हनुमानको त्यो मुखको आकार देखेको छ कि त्यो चाहिँ पुरै पहिरो गएको छ हेर अनि म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा चाहिँ हाम्रो बाजेको बस्ने ठाउँहरू सबै देखाउँछु घरदेखि लिएर होइन एकदम बबाल छ तपाईँहरूलाई मन पर्न सक्नुहुन्छ होला सायद मेरो विचारमा अनि योभन्दा अगाडि फ्यामिली भ्लग भन्नाले अब गाउँतिर आइपुगेको भ्लग चाहिँ एकदम मन पराइदिनु भयो म धन्यवाद आभार गर्दछौँ त्यसको लागि आज बिदा माग्न चाहन्छु बाई बाई सी यु नेक्स्ट भिडियो त्योभन्दा अगाडि चाहिँ बाजेले चाहिँ